खै त तिम्रो बोलिरहेको छैन, यति धेरै टाइम लाग्ने नहुने। नवीन पाण्डे भ्याएको हो कि के, भर्खर आउँदै कि के हो? नवीन पाण्डे तिमी त अघि नै आए जस्तो लाग्यो, जाने होइन? भर्खर आएको सर, म ठिकै भर्खर आएको थिएँ कि नेट गएको थियो फेरि आयो कि फोन गरेर अनि ठिकै छ, जहाँदेखि बुझ्न सकिन्छ बुझ्ने कोसिस गर। रश्मिया त भ्या होला होइन? हजुर सर आयो। ल अब अरू होला सफिसियन्ट टाइम दिउँ, नेक्स्टमा आएर है। अब योभन्दा प्रिभियस क्लासमा पनि के गर्थ्यो तिमीहरूले, यो दुईटा एउटा निकाले थियो र यसको नि केही सपोज गरेको थियो। आज सपोज गर्नु पर्दैन, किन? पिआई कन्ट्रोलर, कुन कन्ट्रोलर? पिआई कन्ट्रोलर भनिरहेछ, त्यसको तिमीले सपोज गर्नु परेन। तर सपोज पनि गरेछु, यो कन्स्टेन्टहरू निकाल्न सक्नु भनेको नि डिजाइन हो, बुझ्यौ? यो दुईटालाई तिमीहरूले यो तिनटैलाई मल्टिप्लाई गरेर ओभरअल ट्रान्सफर फङ्सन निकाल्छौ होइन? यो प्रिभियस क्लासको मैले के भनेको थिएँ, यो दुईटालाई मल्टिप्लाई गरेर एउटा बनाऊ र यसको योभन्दा प्रिभियस क्लासमा सपोज गरेको थियो, तर आज चाहिँ पिआई कन्ट्रोलर भनिरहेछ। पिआई कन्ट्रोलरको ट्रान्सफर फङ्सन के हुन्छ? केपी प्लस केआई बाई 1 माइनस जेडी। सबैले लेखौँ। नेक्स्ट स्टेपमा लेख, फाइन्डिङ the pulse transfer function of PI controller. लम्साल तिमीले भन त पिआई कन्ट्रोलरको फर्मुला के हो? पी को लागि केपी प्लस केआई हेर त कति गाह्रो मानिरहेको छौ। केपी प्लस केआई बाई 1 माइनस जेड इन्भर्स र डी पनि भइदिया भयो प्लस केडी 1 माइनस जेड इन्भर्स माथि हुन्थ्यो हैन? ठाकुर तिमीले भन त, अनि अगाडि बढाउला सजिलो कुरा गरी। सर GDZ इक्वल्स टू KP प्लस KI upon 1 minus Z inverse। यदि पीआईडी तीनटै भए के याद गरेको थियौ? प्लस KD into 1 minus Z inverse। भेरी गुड। ल जीडीजेड इक्वल्स लेख, त्यो डिजिटल कन्ट्रोलरको यो चाहिँ ट्रान्सफर फङ्सन भयो। त्यसपछि लेखिसकेपछि जेड इन्भर्सको ठाउँमा 1/z लेख। त्यसपछि एलसीएम गर, जेड इन्भर्सको ठाउँमा 1/z लेख। छिटो गर्न थाल। त्यसपछि एलसीएम ल्याऊ। त्यसपछि जेड भएको ठाउँलाई एक ठाउँमा राख। जेड कमन ल्याऊ, जेड ल्याऊ, जहाँ जहाँ जेड आउँछ नि त्यो कमन ल्याऊ। त्यसपछि के गर्दैछु यहाँ सुन, सबले पहिला त्यहाँसम्म भ्याऊ। सचिन गरे भ्यायो, कहाँसम्म भ्यायो भन त? यहाँसम्म क्याल्कुलेसन जेडलाई कमन लिनेसम्म भ्याए सर। भेरी गुड। त्यसपछि सुन, तिमीले नै भन, पोल र जिरो राम्ररी छुट्नु परेको परेन भन त? छुटाउनु पर्छ सर। तिमीले के त्यसपछि के भन्यो? यहाँ त पोल मैले थाहा पाएँ 1, किन जेड माइनस समथिङ या जेड प्लस समथिङ छ, तर माथिमा त्यो प्रब्लम छ कि छैन भन त? के जेड माइनस समथिङको प्रब्लममा छ त? छैन सर। भने के कमन लिए भने जेड माइनस समथिङको फर्मेटमा छ, यो जेड मात्र चाहियो कि। जस्तै यहाँ तल भन त, तल यहाँ चाहिँ पोल कति छ भन त? 1 छ सर। भेरी गुड। जेड समथिङ दियो त्यही भएर सजिलो भयो, तर यहाँ जेड मात्र छ त? छैन सर। छैन भने के कमन लियो भने जेड मात्र बाँकी रहन्छ? केपी प्लस केआई चाहिँ। भेरी गुड। अब यो जिरो तिमीले थाहा पाएन पाएन केपी बाई केपी, तर यो लेख्न सकिन्छ त? यहाँ थियो त? थिएन भने के गर्यो? डिभाइड गर्थ्यो। दुईटा मल्टिप्लाई गरेर सेम आउँछ कि आउँदैन? धेरै सजिलो कुरा गरेँ मैले होइन? बुझ्यौ? अब पोल र जिरो मजाले क्लियर भएको छ नि होइन?
ल नेक्स्टमा हेर ठाकुर बिहा होला होइन हजुर सर भयो। नमसाल ए सर ल नेक्स्टमा सुन अब यो दुईटाको नि पल्स ट्रान्सफर फङ्सन निकाल्नु पर्यो त्यसपछि दुईटाले मल्टिप्लाई गरेर ओभरअल ट्रान्सफर फङ्सन निकाल्नु यो दुईटालाई आजदेखि होइन च्याप्टर 3 देखि नै त्यस्तो कुरा मेन्सन गर्दै आउँदैछु होइन नेक्स्टमा लेख नेक्स्ट स्टेपमा फाइन्डिङ द पल्स ट्रान्सफर फङ्सन अफ जिरो अर्डर होल्ड एन्ड finding the next step में finding the pulse transfer function of zero order hold and plant दुईटा को मल्टिपललाई जी डैश एस भनिन्छ जी डैश निकाल जी डैश जेड निकाल र एकछिन प्र्याक्टिस गर तिमीहरू टाइम चाहिँ मैले यहाँ के एकछिन भनिदिन्छु यहाँ सुन मैले कसलाई सोधेँ सचिन तिमीले नै भन त एकछिन हजुर सर र 1 माइनस ई माइनस टीएस को ठाउँमा के आउने भयो 1 माइनस जेड इन्भर्स आउँछ सर एस यता गयो होइन र हजुर सर सरले म्याथमा सिकाउनु होला ई को पावर माइनस जति भयो नि त्यसको जेड ट्रान्सफर्म त्यति नै बाहिर निस्किन्छ बुझ्यौ नि कति निस्किने भयो पावरमा कति छ -2 सर जेड को पावर -2 भयो बाँकी आयो आएन आए सर त्यसपछि के गर्ने पार्शियल फ्र्याक्सन त्यसपछि के गर्ने इन्भर्स त्यसपछि बल्ल जेड ट्रान्सफर्म यहाँ इन्भर्स मैले किन भने भन्दा नि एस को तिमीले टी मा लगाउनु परेन फर्मुलाइज गर्नलाई पर्यो सर ल अब गर्न थाल त्यसो एकदमै सजिलो कुरा गरी च्याप्टर 2 पनि प्र्याक्टिस हुन्छ ल गर्न थाल ठाकुर बुझ्यौ कि बुझेनौ बुझे सर ल प्र्याक्टिस गर लास्टमा यो आउनु पर्छ 5 मिनेट टाइम तिमीहरू लियो भने छिटो गर्न थाल केही प्रब्लम भयो भने साथीसँग नि यहाँ कुरा गर्दा नि हुन्छ मेरो यहाँनिर आएन पार्शियल फ्र्याक्सन कति आउँछ सोध साथीहरूले भयो सर
सचिन मिल्यो एन्सर कि गर्दै अझै गर्दैछु सर। छिटो भ्याउ। ठाकुर तिम्रो भयो सर मिल्यो answer। यति नै आएन? हजुर सर। ल अरूले नै उसँग सोद्धा हुन्छ है केही प्रब्लम भयो भने, सिम्पल हो होइन। लम्साल के भयो? मेरो त्यो माथिको 1 - e को पावर -1 वाला टर्म आइरहेको हुन्छ, त्यो चेक गर्छु कहाँनिर बिग्रेछ भनेर। उसलाई ठाकुरले सोधिहाल्यो न होइन, कहाँनिर के छ होइन, यसको कति आयो, यसको कति आयो, यसको कति आयो, त्यसपछि गर्न थाल्यो। जेट ट्रान्सफर्म गर्दाखेरि सर हाम्रो 1/s s+1 को गर्ने हो नि है? 1/s आउँछ। त्यसको 1/s आउँछ, त्यसपछि पार्शियल फ्र्याक्सन माइनस 1/s+1। भेरी गुड। त्यसो भए 1/s को 1 होइन, र माइनस 1/s+1 को चाहिँ e को पावर -t आ। र 1 को जे ट्रान्सफर्म लेख र e को पावर -t को जे ट्रान्सफर्म लेख, अनि त्यसपछि एलसिएम उसले आउँछ। बुझ्यो? यस सर। रश्मि तिमीले भ्याएको हो? हजुर सर भ्यायो। सुमित कुमार खड्न हजुर सर। भ्यायो? यस सर। ल सबैले भ्यायो होला। अब जसले भ्याएन साह्रो त पछि नै गर्न सकिन्छ, नसकिने होइन। त्यो अलिकति ठाउँ छोडिदिइराख। ल यो साह्रो कति 0.631 0.6321 बाई जेड स्क्वायर ब्र्याकेटमा जेड माइनस 0.3679। त्यसपछि के गरिन्छ? त्यसपछि के गर्ने थाहा छ हामीलाई? ओभरअल ट्रान्सफर फंक्सन निकाल्दिने, यो दुईटाले मल्टिप्लाई गरिदिने। योभन्दा प्रिभियस क्लासमा नि त्यही नै गरेको थियो होइन, फिर्सेमा नि त्यही नै गरेको थियो। लेकिन नेक्स्ट स्टेपमा फाइन्डिङ ओभरअल ट्रान्सफर फंक्सन। र के गर्ने तिमीहरू सबैलाई थाहा छ, जीडीजेड नै मल्टिप्लाई गर्ने र जी डैश जेड नै मल्टिप्लाई गर्ने। लेख तल ओभरअल ट्रान्सफर फंक्सन मल्टिप्लाई गर दुईटालाई छिटो। अलिक फास्ट गर है तिमीहरू।
भ्यायो होला हैन। नेक्स्टमा अब अर्कोमा जाउँ। अब नेक्स्टमा के गर्दैछु यहाँ सुन। यसमा अननोन तिमीले हेर्यौ भने केपी र केआई मात्र छ। केपी र के गरी निकाल्न सक्यो भने डिजाइन चाहिँ कम्प्लिट हुन्छ। र त्यो निकाल्ने कसरी हो भन्दा प्रिभियस क्लासमा पनि के गरे थिए। फर्स्टमा एंगल क्राइटेरिया जुन अप्लाई गर्ने हुन्छ, एंगल क्राइटेरिया अप्लाई गर्ने र अर्कोचोटि म्याग्निट्युड क्राइटेरिया। नेक्स्टमा लेख टु फाइन्ड द भ्यालु अफ केपी एन्ड केआई applying magnitude criteria. Next step ma applying angle criteria. ल ठाकुर भन त पोल कति छ यहाँनिर। डाइरेक्ट अप्लाइङ एंगल क्राइटेरिया लेख्दिनु भयो। पोल कति छ? पोल एउटा जेड स्क्वायर को छ मल्टिपल पोल टु को नि सिम्पल पोल z-1 को र z-0.3679 को। पोल कहाँनिर भयो? एउटा ठुलो ग्राफ बनाऊ, धेरै ठुलो भनेको राम्ररी देख्ने गरी, धेरै ठुलो नि हैन, मेरो जस्तो सानो हैन। एउटा डबल पोल भयो ओरिजिनमा, एउटा 1 मा र अर्को 0.3679 मा। यहाँ हेर त्यही नै छ। ड्रा गर त फिगर। यहाँ डबल पोल एउटा 1 मा, अर्को 0.1 मा यहाँ छ। उल्टो भन्दै मैले 1 मा यहाँ छ र 0.3679 मा यहाँ छ। अलिक ठुलो बनाउने है, मतलब राम्रो देखिन। बुझ्यौ? सचिन गाइरे बुझ्यो कि बुझेन? गर्दैछु सर। त्यो फिगर ड्रा गर त। र प्रत्येकबाट त्यहाँ यो पनि प्लट गर है। यहाँ क्रस दिएर डोमिनेन्ट क्लोज लुप पोल्स पनि कति आएको छ यो क्वेशनको लागि। डोमिनेन्ट क्लोज लुप पोल 0.563 प्लस j 0.4 त्यो पनि यहाँ ड्रा गर। र प्रत्येक पोल र 0 बाट यहाँसम्म लाइन ड्रा गर। तिमीले चाहिँ 0 नि प्लट गर्थ्यौ। र ठाकुर तिमीले भन त प्लट गर्न सकिन्छ 0 अहिलेलाई? सकिन्न सर। किन? किनभने त्यहाँ कस्ट भ्यालु फिक्स छैन नि। केपी अपन केपी प्लस केआई कति आउँछ भने। भेरी गुड। भ्यालु नै अहिले प्रोभाइडेड छैन, त्यही भएर सकेन। डोमिनेन्ट क्लोज लुप पोल चाहिँ यहाँ ड्रा गरिराख। प्रत्येक पोलबाट लाइन ड्रा गर। र मैले अहिले रौनकलाई बोलाएँ एंगल लेख्नलाई। अरूले एंगल लेख्दै गर्दा हुन्छ है। एंगल क्राइटेरिया लेख्नलाई रौनकलाई बोलाएँ। रौनक आइकन गर त। हजुर सर। र यो एंगल कति होला भन त। यो एंगल 0 ले कति एंगल बनाउँछ? 0 ले ग्राफ ठुलो बनाउनै पर्छ भन। हिजो चाहिँ तिमीले मजाले भन्नु थियो 8 क्लासको कुरो। कन्फिडेन्स साथ भन। फिगर कस्तो सानो देखाएको छ। फिगर राम्रो के फरक परेन। तिमीलाई राम्रो बनाउनलाई भनेछु नि। सर यसमा त के रे परपेन्डिकुलर हामीले कता मान्ने? परपेन्डिकुलर मान्ने हामीले। परपेन्डिकुलर कता हुन्छ? तिमीले म यहाँ डटेड लाइन ड्रा गर हैन। तिमीले एकदमै सानो सजिलो कुराहरु सोध्न थाल्यौ हैन। सरलाई के क्वेशन गर्दै जस्तो हैन। तिमीलाई सबै थाहा छ। डटेड लाइन ड्रा गर। हुन्छ त्यो डिस्टेन्स त्यहाँबाट त अब के रे हामीले साइन टेन लाउँदाखेरि त डिस्टेन्स थाहा हुनु पर्यो नि त। डिस्टेन्स नभएर अलिक कन्फ्युजन भयो क्या म। डिस्टेन्स कसरी छैन? तिमीले त्यही बुझिरहेको छैनौ। डोमिनेन्ट क्लोज लुप पोल राख्यो कि राखेनौ? छिटो गर। धेरै अरू सोचेर कसरी भन्नु। तिमीले नि भनिदिन्छु कति भन। यसको लागि चाहिँ हामीले के रे tan इन्भर्स भेरी गुड। हाम्रो डोमिनेन्ट क्लोज लुप पोलको 0.0 के रे 245 0.41 हो। तिमीले कपीमा नि लेख्यो होला नि। लेखेन अघि 0.41 0.41 बाइ हाम्रो 0.5631 डाइरेक्ट लेख्दा हुन्छ। माइनस लेख्ने कि प्लस लेख्ने? यो हाम्रो पोल भएको कारणले नेगेटिभ हुन्छ। नेगेटिभ हुन्छ। त नि यतिसम्म भन्दा नि मिस्टेक भयो। किन? यो त डबल पोल छ। -2 पनि लेख। लेख छिटो। बुझ्यौ? बुझ्यो कि बुझेन? तिमीले भनेकै कुरा आफैले भनेको कुरा बुझ्यौ कि बुझेनौ? बुझ्यो सर। ल लेख। सब लेखिदिन है। -2 tan इन्भर्स 0.5
41 by 0.4563 ल छिटो भ्याउ त त्यसपछि अर्को पोलमा जाउँ अर्को पोलको लागि सचिन गरे लेख्न भ्यायो गर्दैछु सर छिटो गर छिटो सजिलो छ यहाँ इन्टरेक्टिभ बनाऊ क्लासलाई सिक्न आएको नि हैन ल सुमन राउत तिमी आउ त आज माइक अन गर त सुमन हजुर सर धेरै गाह्रो कुरै छैन बुझ्यौ यहाँ भन्ने कोसिस गरौँ यो एंगल अब यो एंगल चाहिए होइन यो पोल हो कि 0 हो भन त यो 0.3679 पोलो पोल हो भने साइन के लेख्ने पोलमा त पोजिटिभ नेगेटिभ नेगेटिभ फेरि उल्टो पुल्टो नभन नेगेटिभ माइनस tan इन्भर्स नेगेटिभ यो एंगल कसरी निकाल्ने यो एंगल कसरी निकाल्ने भन त कति सजिलो कुरा गरिरहेको छु किन फिगर अलि सानो भयो केही फरक परेन मलाई थाहा छ बुझेन हजुर सर 0.41 भेरी गुड बाई 0.563 माइनस 0.367 भेरी गुड यो लेन्थ निकाले अरु तपाईले लेख्न भ्याउ तिमीले नि लेख्न भ्याउ हजुर लेख्न भ्याउ त्यसपछि एकजनालाई बोलाइनु रश्मि यादव तिमीले नै भन तिमीले सायद एकचोटिमै भनिदिन्छौ होला यहाँ माइक अन गर त हजुर सर अब यो साथी अहिले आएकै छैन यो ड्र गरेकै छैन किन यो साथीको थाहा पाइसकेका छौ त छैन नि होइन सर हैन ल यसको लागि एंगल भन त यतातिर राइटतिर हेर्छु यो एंगल यसको लागि 180 डिग्री माइनस tan इन्भर्स 0.41 by 1 minus 0.563 भेरी गुड साइन माइनस लेख्ने कि प्लस लेख्ने साइन यो पोल भएर नेगेटिभ हुन्छ भेरी गुड ल कपीमा लेख्न भ्याउ कपीमा लेख्न भ्याउ र त्यसपछि त्यही कपीमा लेख सबैले प्लस एंगल अफ ठाकुरले भनिदिन्छ एंगल अफ के एउटा निकाल्नै बाँकी छ नि जसको एंगल प्लस 0 को हैन र 0 और 0 को सपोज x x सपोज गरे नि भयो यहाँ मैले यहाँ के भने एंगल अफ 0 लेख भाषामा लेख सजिलो होला प्लस एंगल अफ 0 प्लस किन लेखि थाको 0 को लागि प्लस हो तिमीलाई थाहा थियो त्यही नि मैले सोधि अरूले नि सुन्न पाएको छैन प्लस एंगल अफ 0 इक्वल्स टोटल सम कति आउनु पर्छ -180 डिग्री -180 छिटो सल्भ गर त 93.49 डिग्री कति 93.49 भेरी गुड ठीक छ अरूले नि भ्याउ नेक्स्ट थर्सडे तिमीहरुको एक्जाम हुन सक्छ है बुझ्यौ नेक्स्ट थर्सडे सेकेन्ड एसाइनमेन्ट एउटा राम्रो गर्ने टाइम अपर्च्युनिटी भयो सबैले मजाले पढेर आऊ
सबै च्याप्टर दियो भने एकचोटि भ्याउन गाह्रो होला, त्यही भएर 1, 2 र 5 राम्ररी पढेर आऊ। कि के गर्ने, चेन्ज गर्न मन लागिरहेछ ठाकुर? कुन कि 5 नपढ्ने, अर्को कुनै पढ्ने? सर 2 1, 2 र 5 गर्ने 2, 4 र 5 भेरी गुड। ल 2, 4, 5 लेखिराख है सबैले। 2, 4, 5 नेक्स्ट थर्सडे 2, 4 2, 5 नगर त्यसो भए 2, 3, 4 गर। बुझ्यौ? हुन्छ सर 2, 3, 4 2, 3, 4 लेखिराख त सबैले। 2, 3, 4 च्याप्टर 2, 3 र 4 को नेक्स्ट थर्सडे भन्दा वेडनेसडे म के गरेर बस्ने? वेडनेसडे नै लेख। वेडनेसडे नेक्स्ट वेडनेसडे एक्जाम हुन्छ। वेडनेसडे के को विधा? भेरी गुड एन्सर। सुन तिमीले विधा भयो भने झन् राम्रो होइन? ठिक छ, तिमीलाई नि सजिलो, मलाई नि कपी चेक गर्नु परेन। के को विधा हुँदैछ? बिदा छैन कि त्यो दिन बिदा दिइहाल्नुहोस् बरु, हामी पढ्छु तयारी इक्जाम दिने सर। ए बुधबार बिदा दिदिन, बिहिबार इक्जाम दि। हजुर सर। ल तिमीले कुरा गर त्यसो भए। नेक्स्ट बिहिबार भयो, बुझ्यौ? नेक्स्टमा सुन। र तिमीले राम्ररी पढ, किन पढ्नलाई आएको छौ होइन? त्यही हिसाबले पढ। यति मैले पढाएँ र बिचमा अब केही गरी सेकेन्ड सेमको अनि फर्स्ट सेम, फिफ्थ सेमको इक्जाम भइदिन सक्छ र अहिले नि पढेको छैन। यति मिहिनेत गरेर पढ्यो तिमीले, होल कोर्स भ्या यति धेरै मिहिनेत गरेर पढ्यो, आफै यहाँ प्र्याक्टिस गर्यो। त्यो चाहिँ अहिले कभर गरेनौ, एकचोटि राम्ररी पढ्न भ्याएनौ भने नि 1-2 महिनापछि गाह्रो भइदिन्छ। त्यही भएरै नि इक्जाम त्यो हो। नेक्स्टमा अब ल सचिन गैरे। सचिन गैरे हजुर सर। बिहिबार इक्जाम हुन्छ, थाहा पाए नि? हजुर सर, थाहा पाएँ। अब तिमीले भन एंगल अफ डिफिसिएन्सी कति आ? एंगल कति आ पोल 0 को? तिमीले भ्याएनौ र रौनक घिम्रे तिमीले भन त। तिमीले कस्तो सजिलोलाई नि आज गाह्रो बनाइरहेछौ। हजुर सर। कति आ एंगल? 93.50। एंगल चाहिँ 93.50 होइन? त्यति आ नि। अब तिमीले भन त्यो कहाँ बन्छ? त्यो हाम्रो के रे डोमिनेट क्लोज लुप पोल भन्दा 1 को लेफ्ट साइडतिर, राइट साइडतिर पर्छ। 1 को राइट साइडतिर त होइन, 1 को राइट साइड होइन, डोमिनेन्टको राइट साइडतिर 1 तिर पर्छ के। डोमिनेन्ट भन्दा 1 तिरको, डोमिनेन्ट र 1 को बिचमा पर्छ। यसो भन न सर, 90 डिग्री जुन ड्र गरेछु नि डट लाइन, भर्टिकल लाइन एउटा ड्र गरिरहेको छु बिचमा। सर त्यसको राइट साइडपट्टि पर्छ। त्यसको राइट साइडपट्टि हो, यहाँ त्यही नै लेखिरहेको छु म। त्यो भेल्यु अहिले x सपोज गरिराख, x फेरि ड्र गर। र तिमीहरूलाई मैले फिगर धेरै ठुलो बनाउनलाई भने थिएँ, बुझ्यौ? फेरि प्र्याक्टिस गर्ने, केही फरक परेन। त्यो x लेखिराख। ड्र गर सबैले। सुमन कुर्मी बुझ्यौ कि बुझेनौ? यस सर। x लेख्न भ्यायो? यस सर। राइट तिर होइन, 90 डिग्री भन्दा उता 93.50। ल सुमन तिमीले नै भन कि तिम्रो घरमा डिस्टर्ब छ जस्तोलाई, सिटी खाना पाक्दैछ। अर्कोलाई सोध्छु त्यसो भए। नेक्स्टमा सुन। ल सागरिका तिमीले माइक अन गर त। लास्ट एउटा लाइन अझै भन्दै त सकिन लाग्छ। सागरिका उसको माइकमा सायद केही प्रब्लम छ। सायद पनि मोबाइलमा प्रब्लम होला, माइकमा प्रब्लम छ। राजु गुरुङ तिमीले माइक अन गर त, भन्न सक्छौ? राजु गुरुङ तिमी पनि रेगुलरै हो होइन? भन्न सक्छौ, तर तिमीले त्यो भन्नलाई नि युज गरिरहेको छौ भने माइकमा प्रब्लम होला कि। ल ज्योतिनाथ तिमीले माइक अन गर। हजुर सर।
ल 93 पोइन्ट कता बन्ने भयो भन त डोमिनिङ पोलको उतापट्टि सर। भेरी गुड उतापट्टि भन्दा नि तिमीले यसो भन न यो भर्टिकल लाइनको उतापट्टि ठिक छ भेरी गुड बुझ्यौ अब यो एंगल कतातिर 93.53 कताको लिने हो यतातिर हैन र क्लकवाइज राइटतिर लिने हो कि हैन हजुर सर। त त्यो एंगल निकाल्न सकिन्छ त तिमीले लेख्न सक्ने भनेको यो एंगल हैन त्यसको लेफ्टतिर हो त्यो एंगल कति 180 माइनस भन त ल अब मैले के यादव थिएन एउटा केटी के रश्मि हो कि के 180 माइनस 93 सर। लेख 180 माइनस 93.52 इक्वल्स लेख्न भ्याउ tan इन्भर्स ल y एक्सिस में भन त कति छ को बोलिरहेको थियो मसँग अघि उसैले भन त यस सर। y एक्सिस में कति यो एंगल निकाल्न खोजिरहेको छु यो एंगल तिमीलाई p चाहियो कि चाहिएन p कति छ कति सजिलो क्वेशन गरिरहेको छु म 0.41 0.41 र यो x एक्सिस कति b कति यहाँ मेरो मुभमेन्ट हेर न कहाँ देखा छ तिमीले नि बुझ्छौ हजुर यो बीच देखि मिस्टेक गरे मैले यहाँ डट लाइन छ नि त्यहाँ देखि यहाँसम्म कति x माइनस यो यति लेन्थ भन्न सकिन्न त ठाकुर तिमीले भन त ठाकुरले के भन्दैछ सुन तिमीले 0.563 हो x माइनस 0.563 भेरी गुड ल भ्याउ x को भ्यालु निकाल कति सजिलो थियो त्यो डटेड लाइन तिमीहरुले ड्रा गरौ नि यहाँ यो लेन्थ भन्न सकिन्न र तिमीले भनिसक्यौ x माइनस 0.563 आज कस्तो सजिलो चीज सिकाइरहेको छु तिमीहरुलाई रौनक घिउरे बुझ्यौ कि बुझेनौ बुझे सर ल छिटो भ्याउ x को भ्यालु निकाल चैप्टर 2 3 र 4 सम्झिराख्ने बिहिबार कति आयो x एकछिनमै भ्याउने थियो ल रौनक तिमीले नै भन कति आयो x 0.51929 आयो मेरो मेरोमा 0.58 आइरहेको छ किन त्यस्तो सर 0.5880 फेरि ट्राई गर त 0.58 नै आउँछ भेरी गुड र त्यो भनेको के हो हेर ठाकुरलाई सोधिरहेको छु त ठाकुरलाई के सोधि मैले उले के आन्सर गर्दैछ त्यो भनेको के निकाल्यो 0 हैन र हजुर सर 0 0 भनेको के बाइ के kp by kp plus ki लेख त ल त्यसपछि ठाकुरलाई नै सोधि भेरिएबल कतिटा छ भन दुईटा अहिले नै सोलुसन हुन्छ त इक्वेसन हुँदैन समथिङ केपी माइनस समथिङ केआई इक्वल 0 एउटा इक्वेसन आयो यहाँ यो नोटमा 0.36 लेख्न गएको छ यो मिस्टेक छ है 0.63 मा यहाँ करेक्सन गर्दैछु त्यहाँबाट एउटा इक्वेसन सल्भ हुँदैन किन अहिले दुईटा इक्वेसन छैन भेरिएबल दुईटा भएपछि
सबैले राम्ररी पढ है यो बुझ्यौ बिहान यस्तो खाले क्वेशनहरु सोधिरहन्छ जाँचमा सोधेकै हुन्छ ठाकुर आयो इक्वेसन म्याच भयो अरुले पनि भयो सर म्याच अब अझै सल्भ हुन्छ त अहिले नै अहिले हुन्न अब म्याग्निट्युड क्राइटेरिया कुन क्राइटेरिया बाँकी रह्यो म्याग्निट्युड म्याग्निट्युड क्राइटेरिया के यसको भेल्यु निस्किन्छ र अहिले नै निस्किन्छ यो कन्स्टेन्ट यसलाई बाहिर निकाल्दिने यसलाई बाहिर निकाल्दिने र बाँकीमा त्यो z को भेल्यु राख्ने डोमिनेन्ट को भेल्यु पोल्स समथिङ प्लस जे समथिङ आउँछ r थीटामा कन्भर्ट गर्ने र r मात्र निकाल्ने र त्यहाँबाट kp प्लस ki को भेल्यु निकाल्दिने हो कि होइन ठाकुर भन त यो भन्दा प्रिभियस क्लासमा नि सिकाएको थिए हैन हो सर ल छिटो गर त सबैले अब म्याग्निट्युड क्राइटेरिया अप्लाई गर अप्लाइङ म्याग्निट्युड क्राइटेरिया यो लास्ट लाइन हो र कोही पनि कन्फ्युज नहुने यो भन्दा प्रिभियस क्लासमा नि यही सिकाएको थिए मैले रश्मि बुझ्यौ कि बुझेन हजुर सर बुझे छिटो बोल्नु यतिकै कोही पनि नबस्ने क्लासमा गरिराख किन जति यहाँ तिमीले प्र्याक्टिस गर्यौ यदि तिम्रो फाइनलको बेला टाइम त सेभ हुन्छ नि हैन यही प्र्याक्टिस गर्यो भने त्यही चाहिँ प्र्याक्टिस गरेर सजिलो हुन्छ नि र केपी को भेल्यु 0.299 र केआई को भेल्यु 0.20 निकालिराख सर भन त मलाई त्यो केपी माइनस 1 point समथिङ के आएको थियो नि त्यहाँ बुझाइदिनु न मेरो केपी माइनस केआई 1.4278 के यो के हैन क्रस मल्टिप्लिकेसन गर बुझ्यौ नि सर त्यति आउँछ र तिम्रो जिया त्यही आउँछ फेरि मैले यहाँबाट यो गरि होला के यो जुन आइराछ नि 0.4 त्यो कमन लियो होला के अनि यति आउँछ बुझेनौ तिमीले गरेको नि मिस्टेक छैन कलेज पर्सन भन हामीले यो तेरे जेरो अर्डर होल र प्लान्टको लागि एउटा पल्स ट्रान्सफर फंक्सनको जेड इन्भर्स निकालेका छौ नि हो त्यसलाई हामीले के रे यो कन्भोल्युसन इन्टिग्रलबाट गर्न मिल्छ मिल्दैन जुनसुकै जेड ट्रान्सफर त जुनसुकै थ्योरमबाट गर्न मिल्यो अनि कन्भोल्युसन गर्दा मिलेन के सर मेरो के रे तल जेड स्क्वायर आएन त्यसले सोरे हो के कुनबाट गर्दा त्यही थ्योरम राम्ररी बुझा छैन कि त्यो पनि हुन सक्छ अरु मिल्नु भनेर त्यो नमिल्नु त्यो e को पावर -2 लाई कन्भोल्युसन युज हुन्छ कि हुन्न त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो हैन
e को पावर -2s को लागि z को पावर -2 निकालेर अनि त्यसपछि गरे भए सायद मिल्थ्यो होला बुझ्यौ के भन्नु छ यसले फेरि भन्दैन e को पावर -2s को लागि z को पावर -2 निकाल हजुर बाँकीमा कन्भोल्युसन गर मिलिहाल्यो नि हैन ए हस् सर र अघि रौनक गिम्रेले मलाई सोधे थियो रौनक सुनाऊ मैले नि हेरिरहेको छु यहाँ 0.1 बाट 0.58 घटाउँदा यहाँ 0.42 या 0.41 समथिङ हुन्छ हैन र हजुर त्यसले नि कमनली भने यो आएको केही फरक पर्दैन तिम्रो जस्तो आछ त्यस्तै गर बुझ्यौ हस् सर र यो मिस्टेकले पनि 0.36 नलेख्ने है 0.63 हो यो ल सबैले माइक अन सर 0.63 0.632 थियो त्यो सबैले माइक अन गरिराख त